दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। मन्त्रीमण्डल पुनर्गठनबारे काङ्ग्रेसको प्रतिक्रिया फैसलासम्मलाई दुई चार दिनको घामछाया। मन्त्री परिषद पुनर्गठन राष्ट्रपति भण्डारीद्वारा चुनावको मिति तोकिँदा देउबालाई अस्वीकार, ओलीलाई स्वीकार। पद बहालीपछि राजेन्द्र महतोले भने अदालतले के भन्छ त्यो हाम्रो सरकारको विषय होइन। सरकारमा सहभागितालाई लिएर जसपाका कार्यकर्ता विभाजित, एक पक्ष भन्छन् स्वाभाविक, अर्को पक्ष भन्छन् दुर्भाग्य। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। मन्त्रीमण्डल पुनर्गठनबारे काङ्ग्रेसको प्रतिक्रिया फैसलासम्मलाई दुई चार दिनको घामछाया। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले मन्त्री परिषद पुनर्गठनलाई फैसलासम्मलाई दुई चार दिनको घामछायाको संज्ञा दिएका छन्। शुक्रबार बेलुका आफ्ना भनाई सार्वजनिक गर्दै उनले समस्या प्रधानमन्त्रीमै भएकाले मन्त्री फाल्नु र पाल्नुमा फरक नभएको टिप्पणी गरेका हुन्। शर्माले भनेका छन्, पुनर्गठन टिप्पणी प्रधानमन्त्री केपी ओलीकै भाषामा, कलेजोमा छ क्यान्सर, बुढी औलामा शिवाजल गोली, समस्या प्रधानमन्त्रीमै छ। न मन्त्री फाल्नु समाधान हो, न पाल्नु फैसलासम्मलाई दुई चार दिनको घामछाया। उनले प्रधानमन्त्रीको प्रतिगामी कदम विरुद्धमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई समेत सम्झाएका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। मन्त्री परिषद पुनर्गठन राष्ट्रपति भण्डारीद्वारा चुनावको मिति तोकिँदा देउबालाई अस्वीकार, ओलीलाई स्वीकार। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खानले कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रतिकूल मन्त्री परिषद पुनर्गठन गरेको टिप्पणी गरेका छन्। शुक्रबार पुनर्गठित मन्त्री परिषदका सदस्यले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएपछि विघटित संसदका काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक खाँडले निर्वाचनको मिति तोकिएपछि मन्त्री परिषद पुनर्गठन गर्न यसअघि राष्ट्रपतिले अस्वीकार गरेको स्मरण गराएका छन्। चुनाव घोषणा गरिसकेको अवस्थामा यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेलामा सरकार पुनर्गठन गर्न राष्ट्रपतिसँग परामर्श गर्दा निर्वाचनको मिति तोकिएको हुँदा पुनर्गठन गर्न अस्वीकार गरेको उनले सामाजिक सञ्जालमा लेखेका छन्। माओवादी केन्द्र एमालेसँग चुनावी गठबन्धनमा जोडिएपछि 2074 निर्वाचन घोषणापछि देउबाले मन्त्री परिषद पुनर्गठन गर्न खोजेका थिए, तर त्यति बेला अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद पुनर्गठनका लागि अस्वीकार गरेकी थिइन्। यति बेला प्रधानमन्त्री ओली संसद विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि चुनावको मिति तोकिसकेको अवस्थामा मन्त्री परिषद पुनर्गठन भएको छ। प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई सरकारमा सहभागी गराउँदै मन्त्री परिषद पुनर्गठन गरेका थिए। उनले नेकपा एमालेबाट सरकारमा प्रतिनिधित्व गरिरहेका 4 बाहेक अधिकांशलाई हटाई 2 थप्दै मन्त्री परिषद पुनर्गठन गरेका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। पद बहालीपछि राजेन्द्र महतोले भने अदालतले के भन्छ त्यो हाम्रो सरकारको विषय होइन। नवनियुक्त उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो माग पूरा गर्न सरकारमा गएको बताएका छन्। उप प्रधान तथा शहरी विकास मन्त्रालयको पद बहालीपछि कुरा गर्दै महतोले आन्दोलनका केही माग सम्बोधन भएका र केही माग बाँकी रहेको बताएका छन्। उनले संसद विघटनको मुद्दा सर्वोच्चमा चलिरहेको र त्यो अदालतको विषयवस्तु भएकाले चलिरहने बताएका छन्। उनले भने, हामी आफ्नो माग मुद्दाका लागि सरकारमा ज्वाइन गरेका हौ। आन्दोलनका केही माग मुद्दा सम्बोधन भएका छन्, केही बाँकी छन्। मुख्य रूपले जनताको माग र मुद्दा हो, त्यसैका लागि सरकारमा सहभागी भएका छौ। त्यसैले अदालतले के भन्छ त्यो हाम्रो सरकारको विषय होइन। महतोले जति दिन आफूहरू सरकारमा रहन्छ माग र मुद्दामा केन्द्रित रहेर काम गर्ने बताएका छन्। उनले देशमा वैकल्पिक शक्ति निर्माण गर्ने विषयलाई पार्टीको एजेन्डा बनाएको बताएका छन्। उनले भने, बहुराष्ट्रिय राज्यको स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने काम पार्टीको एजेन्डा हो। पार्टीको एजेन्डा अगाडि बढाउँदै जानेर विगतका आन्दोलनका माग र मुद्दालाई पनि सम्बोधन गर्दै लैजाने तयारी गरेका छौं। उपेन्द्र यादवलाई आफ्नो केही भन्नु नभएको बताए। महतोले भने, जो जो सहमत छैनन् असहमति व्यक्त गर्न सक्छन्, केही छैन। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सरकारमा सहभागितालाई लिएर जसपाका कार्यकर्ता विभाजित, एक पक्ष भन्छ स्वाभाविक, अर्को पक्ष भन्छ दुर्भाग्य। मधेस आन्दोलनका विभिन्न श्रृङ्खलालाई नेतृत्व गरेका अनुहार केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल भएको विषयलाई लिएर तराई मधेसमा मिश्रित प्रतिक्रिया पाइएको छ। एउटा पक्षले वर्तमान सरकार मार्फत तराई मधेसका माग पूरा गराउन खटेका नेताहरू कतिपय माग पूरा भइसकेको अवस्थामा सरकारमा सामेल हुन स्वाभाविक रहेको बताएको छ। अर्को पक्ष भने, प्रधानमन्त्री ओलीले प्रतिगामी कदम चालेको र मधेसका केही नेता त्यसको मतियार देखिएको भन्दै विरोध गर्न थालेको छ। जसपाका भातृ संगठन समाजवादी युवा धनुषाका जिल्ला अध्यक्ष दिपेन्द्र कापर भने, प्रधानमन्त्री
प्रधानमन्त्री ओली प्रतिगामी रहेको भन्दै उनी नेतृत्वको सरकारमा सहभागी हुनु प्रतिगमनलाई सघाउनु सरह रहेको बताउँछन्। आंशिक त्रुटि पूर्ण नै रहे पनि संविधानको रक्षार्थ आन्दोलन गर्नु आवश्यक रहेको उनको भनाइ छ। मधेस आन्दोलन सहित विभिन्न आन्दोलनबाट प्राप्त मधेसको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं आंशिक त्रुटि रहे पनि वर्तमान संविधानको रक्षा बिना कुनै पनि उपलब्धि धरापमा पर्ने कापर बताउँछन्। उनले भने त्यसैले अहिलेको अवस्थामा प्रतिगामी सरकार विरुद्ध आन्दोलन नै एकमात्र विकल्प हो। उनले जसपाको आधिकारिक निर्णय बिना नै महन्त ठाकुरले मधेस आन्दोलनको एजेन्डा प्राप्त उपलब्धिलाई दाउमा राखेर व्यक्तिगत स्वार्थ सिद्धका लागि सरकारसँग साँडगाँड गरेको आरोप लगाए। सत्तामा जानकै लागि मधेसका माग पूरा भएको प्रोपोगन्डा फैलाएको कुरा अहिले प्रमाणित भएको छ उनले भने। महन्त ठाकुर, राजेन्द्र महतो, नेता अनिल झा लगायत चारजना नेतालाई जसपाले कारवाही गरिसकेकाले उनीहरू जसपामा आबद्ध नरहेको उनले प्रश्न पारे। अवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेका ओली विरुद्ध चार दलीय मोर्चाले गरेको आन्दोलनको उपलब्धि स्वरूप विगतमा प्रतिनिधि सभा पुनस्थापना भएको स्मरण गराउँदै उनले अहिले पनि संविधानलाई मास्ने षड्यन्त्र भइरहेको आरोप लगाए। जसपाका केन्द्रीय सदस्य उमेश मण्डल भने मधेस आन्दोलनको केही माग पूरा भएको र केही पूरा हुने क्रममा रहेका कारण वर्तमान सरकारमा पार्टीका नेताहरू सामेल भएको दावी गर्छन्। महन्त ठाकुरको पहलका कारण मधेस आन्दोलनका बन्दीहरू रिहा भएको, सांसद रेशम चौधरी पनि रिहा हुने प्रक्रियामा रहेको, नागरिकता सम्बन्धी अध्यादेशबाट मधेसको ठूलो समस्या समाधान हुने उनको दावी छ। जसपाका अर्का केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई लथालिङ्ग बनाएको, मधेसको एजेन्डा सम्झौता गर्न भन्दै विभिन्न पटक कागजी सम्झौता गरेर सरकारमा सामेल भएको तर पनि मधेसका कुनै माग पूरा गराउन नसकेको उनको आरोप छ। यता महन्त ठाकुरले कागजी सम्झौता बिना नै मधेस आन्दोलनका महत्वपूर्ण माग पूरा गराएको दावी गर्दै उनले अन्य माग पनि सम्बोधन हुनेमा ढुक्क हुन आग्रह गरे। जसपाका अर्का केन्द्रीय सदस्य सुरेन्द्र मण्डल पनि जसपाका अधिकांश माग पूरा भएकै कारण संघीय सरकारमा जसपा सहभागी भएको बताउँछन्। उनले मधेसको माग पूरा गराउन ओली सरकारले निर्वाह गरेको भूमिका प्रशंसनीय रहे पनि शंकास्पद रहेको टिप्पणी समेत गरे। जसपाका नेताहरू सांसद रेशम चौधरी रिहा गराएर सरकारमा सहभागी भएको भए कार्यकर्ता पंक्तिमा अझ सकारात्मक सन्देश प्रवाह हुन्थ्यो भन्ने उनको भनाइ छ। जसपाका नेता तथा जनकपुरधाम उपमहानगरपालिका चारका वडा अध्यक्ष सुदर्शन सिंह पनि मधेसका माग पूरा गराउन अध्यक्ष ठाकुरले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउँछन्। उनले अध्यक्ष उपेन्द्र यादव मधेसी जनताको आँखामा छारो हालेर पटक पटक सरकारमा सहभागी भएको तर सरकारबाट बाहिर रहँदा आन्दोलन गर्ने र पुनः सरकारमा जाने आधार निर्माण गर्नु बाहेक मधेस र मधेसी जनताका लागि कुनै उपलब्धि दिन नसकेको बताउँछन्। उनले मधेस आन्दोलनका विविध एजेन्डाहरू अध्यक्ष ठाकुरकै कारण पूरा भएको भन्दै सांसद रेशम चौधरी समेत चाँडै रिहा हुने विश्वास व्यक्त गरे। जसपाको भातृ संगठन समाजवादी विद्यार्थी युनियन धनुषाका सचिव बलिराम कापर भने मधेस आन्दोलनको नाममा अवसरवादीहरूको झुण्डाले प्रधानमन्त्री ओलीको प्रतिगामी कदमलाई साथ दिएको आरोप लगाउँछन्। प्रधानमन्त्री ओलीले प्रतिगामी कदम चालेको भन्दै उनले ओली नेतृत्वको सरकारमा सहभागी हुनु मधेसका लागि दुर्भाग्य रहेको प्रतिक्रिया दिए। उनले संसद विघटन गरेर अध्यादेश मार्फत शासन गर्ने लहट बोकेका प्रधानमन्त्री ओलीले मध्यवधि निर्वाचनबाट तराई मधेसका मतदातालाई भ्रमित पारेर मुलुकको शासन सत्ता पुनः कब्जा गर्ने योजना अनुसार नै महन्त ठाकुर समूहलाई हातमा लिएको आरोप समेत लगाए। ओलीको उक्त योजनालाई मधेस आन्दोलनकै केही अगुवाले साथ र सहयोग गरेर मधेस र मधेसी जनतासँग गद्दारी गरेको उनको भनाइ छ। जसपाका नेता दीपक कुमार झा भने सत्ताकै लागि अपवित्र गठबन्धन भएको भन्नेहरूलाई त्यसो भए महन्त ठाकुर र राजकिशोर यादव किन सरकारमा सामेल भएनन् त भन्ने प्रश्न गर्छन्। उनले महन्त ठाकुर र राजकिशोर यादव सरकारमा नगएकोमा सामाजिक सञ्जाल मार्फत बधाई समेत दिएका छन्। सत्तामा सामेल हुनका लागि प्रस्ताव नपाएकाहरूले मात्र अहिले विरोध गर्न थालेको उनको भनाइ छ।